मेरो भिडियो चाहिँ सबैजनालाई हैन अन्तिमसम्म हेर्नु होला प्राय जसोले चाहिँ थोरै 1-2 मिनेट हेर्नुहुन्छ अनि स्किप गर्नुहुन्छ त्यस्तो नगर्नु होला हैन त्यसको सपोर्ट पनि गर्नु होला मलाई भन्न खोजेको फुल हेरिदिनु होला सकेसम्म भिडियो लुक माई साउन्ड अफ हप हेर्नुहोस् गाइज साउन्ड सुन्नुभयो यो सानमा छ हो फेरि अब Hello guys, what's up everyone? Welcome back to my new vlog. So hope you all of you are fine. So I am also fine. So आज चाहिँ न्यू डे and new vlog अनि आज चाहिँ दामी vlog हुनेवाला छ हैन त्यही हो एकदम बवाल vlog हुन्छ. So अहिले चाहिँ हैन लगभग 5 बजिसकेछ बेलुका अनि अलिक म बेलुका आउँछु भोलि प्रायः जस्तो किन दिउँसो घाम हुन्छ प्लस दिउँसो पानी पनि पर्यो त्यही भएर मैले भिडियो बनाइन दिउँसो. सो अब चाहिँ म भिडियो बनाउँदैछु. सो एकदम बवाल हुन्छ भिडियो दामी छ एकदम दामी प्लान छ हैन भिडियो बनाउने. सो साइकल चाहिँ मेरो खासमा यहाँ छ अनि साइकल मैले बवाल बनाएको छु. हिजो भर्खर मैले हैन 12,000 चुना लगाएको छु साइकल पसलमा हाम्रो राजकुमार दाइको साइकल पसलमा. फेरि राजकुमार सिनेमा राजकुमार थापा मगर त्यो हैन हाम्रो राजकुमार भनेको दाइ फाल्टै एउटा साइकल पसलको दाइको ओनरको नाम हो. सो त्यहाँबाट साइकल बनाएँ मैले हैन. सो त्यही हो अनि यो साइकल चाहिँ बवाल छ. अहिले म हबको साउन्ड पनि सुनाउँछु है यस्तो दामी हब पाउँछ नि यहाँबाट हैन यस्तो दामी साउन्ड आउँछ मिठो साउन्ड आउँछ कि हबको. अनि साइकल त 12,000 सकेपछि हैन साइकल त अभियसली त बवाल त भइहाल्छ 12,000 सकेपछि. अनि त्यही हो अब सोध्नुलाई 12,000 राम्रो साइकल नयाँ आउँछ भन्नु होला. साइकल महँगो छ हैन अब 1 लाख पर्छ. सो त्यही हो अनि 1 लाखको साइकललाई त 12,000 त अभियसली लाग्छ. साइकल पनि सेक्सी भन्छ नि त दामी भन्छ नि त. अब सस्पेन्सन फेरि भन्ने चाहिँ साइकल चाहिँ बवाल हुन्छ मेरो लागि. 1 वर्ष चाहिँ मलाई बवाल चल्छ 1 वर्ष पनि चल्दैन 6 महिनासम्म चल्छ किनभने 6 महिनासम्म त म अलिक एग्रेसिभ कुदाउँछु नि त हैन. अहिले पनि यो साइकल त्यति उयो हुँदैन तर पनि काम चलाउनको लागि चाहिँ म चलाइरहेको छु हैन. अहिले बवाल साइकल पाएँ भने झन् बवाल गर्छु. त्यही हो हैन अब धेरै भाषण नदिउँ. त्यो साइकल चाहिँ त्यही हो साइकल म देखाउँछु मैले हिजो के फेरेँ के गरेँ साइकलमा मैले के हालेको छु. साइकल हैन स्मुथनेस चाहिँ हैन यस्तो छ नि बवाल त्यो नयाँ साइकल चलाएको जस्तो हुन्छ कि. सस्पेन्सन फेरि भने चाहिँ सेम नयाँ साइकल जस्तो भइसक्यो किनभने साइकललाई मैले बनाउनु यति पैसा खर्च गरेँ नि हैन. त्यो पैसा मैले खर्च गरेको भए अहिले न केही न केही हुन्थ्यो केही हुँदैन हैन. त्यो सपोर्ट गर्नुहुन्छ आफ्नो बाबुआमाले हैन मेन भनेको आफ्नो बाबुआमा के सपोर्ट गर्ने भनेको जस अब गोप्रो किनिदिनु भयो हैन साइकल किनिदिनु भयो आफ्नो बाबुआमाले हैन नबडी के चाहियो. सो अब आफूले पनि मेहनत गर्दैछु युट्युबबाट हैन युट्युबमा पनि अब आफूले सकेसम्म मेहनत गर्दैछु. सो त्यही अहिले चाहिँ म दाइको घरमा छु काठमाडौँ साखमा बस्छु म स्पेसली हैन. काठमाडौँ म त्यति ट्रेल पनि गएको छैन किनभने पानी पर्ने सिजनमा आयो ठिकै छ हैन पानी पऱ्यो भने मजा आएछ. अब भोलि झन् सटरडे लङ राइड हुन्छ यो चाहिँ फ्राइडे आज हैन. त्यही हो अब साइकलमा मैले के हालेँ त हैन 12,000 के लाग्यो साइकल बनाउनु म सबै देखाउँछु त गाइज. मेरो साइकल चाहिँ यहाँ छ है खासमा भन्नुपर्दाखेरि साइकल चाहिँ एकदम सेक्सी छ. सुरुमा सिट फेरेको छु यो चाहिँ नो एउटा पैसा लाग्ने यो चाहिँ पैसा लागेन भने सिटको चाहिँ हैन नो एनी कस्ट बिकज यो युज गरेको सिट हो क्या. अनि त्यही हो अनि मेन सबसे हैन एक्सपेन्सिभ भनेको चाहिँ के छ भने मेरो साइकल मोस्ट एक्सपेन्सिभ जति देख्छौँ होला मैले के देखाएको छु हब यो के हो यो छ नि भित्र बाँकी हो यसलाई म चाहिँ 7,000 के त्यही नि डिस्काउन्ट गरेर के नो ब्याटो के अरे यसको ब्रान्डको नाम एकछिन म देखाउँछु यसको कुन ब्रान्ड हो बवाल ब्रान्ड हो क्या आवाज पनि यस्तो मिठो आउँछ नि नो ब्याटो. सो लुक हैन नो ब्याटो. सो आई होप दिस इज अ गुड ब्रान्ड. दाइले राजकुमार दाइले पनि दामी भन्ने छैन. अनि मेन भनेको यो मैले फेरेँ डिलेर यो चाहिँ हैन मेरो पहिला बाङ्गी थियो हैन अनि यो चाहिँ मैले फेरेँ एकदम बवाल छ. अनि मेन भनेको चेन पनि फेरेँ मैले यो चेन पनि हैन दामी नै होला होपफुली जुम नगरौँ हैन चेन नयाँ छ. अनि त्यही हो अनि मेरो पहिला ब्रेक चाहिँ लिक हुन्थ्यो है. अनि मलाई एउटा हिमन उपाध्याय साथी हो उसले चाहिँ हिमन उपाध्याय के भन्दैन मिस्टेक भने सरी हिमनले चाहिँ हैन हिमन भनौँ न हिमन ब्रोले हैन मलाई चाहिँ
त्यसको ब्रेक रहेछ पुरानो ब्रेक रहेछ अनि उसको चाहिँ काम नलाग्ने रहेछ अनि उसले मलाई दियो सो भेरी भेरी थ्याङ्क यू टु हिमन ब्रो फर योर लभली सपोर्ट उसँग पनि भोलि राइड जान्छु सायद होइन जान्छु अनि त्यही हो अनि ब्रेक चाहिँ के छ भने यहाँ टक्कसँगले सिधै हाम्रो यसरी यो चाहिँ ट्र्याक्टरको ब्रेक के उसको यो चाहिँ राम्रो छ होइन जेस अनि उसले दियो मैले चाहिँ ब्रेक प्याड चाहिँ नयाँ हालेँ होइन प्रो लेभलको ओरिजिनल ब्रेक प्याड हालेको होइन जस त्यही होइन अब ब्रेक त भयो सबै भयो आई मिन सस्पेन्सन मैले भनिसकेँ सस्पेन्सन भयो भने चाहिँ साइकल एकदम बबाल हुन्छ चक्कामक हुन्छ चक्कामक साइकल भएपछि म होइन कस्तो स्टोन हाल्छु कस्तो गर्छु तपाईँलाई थाहा नै हुन्छ होला होइन सो त्यही हो अब डाइरेक्ट धेरै नबोलौँ सो अब साइक्लिङको स्टोनहरू हेरौँ एउटा साइक्लिङको ट्रेलहरू यता गाउँ छेउको साँखु काठमाडौँको होइन ठाउँ गाउँको होइन सो अब भिडियो आउँछ सो इन्जोय गरेर हेर्नुहोस् सो मेरो भिडियो चाहिँ सबैजनालाई होइन अन्तिमसम्म हेर्नु होला प्रायः जसोले चाहिँ थोरै 1-2 मिनट हेर्नुहुन्छ अनि स्किप गर्नुहुन्छ त्यस्तो नगर्नु होला होइन सो होइन सपोर्ट पनि गर्नु होला मलाई भन्दाखेरिको फुल हेरिदिनु होला सकेसम्म भिडियो होइन बबाले हुन्छ सो त्यही हो थ्याङ्क यू सो मच अब नाउ लेट्स गो फर साइक्लिङ भिडियो ल भाइको नाम भनिदिनु त ल युट्युबमा आउने बेला भाइ ल भाइको नाम फाइनली अब हिँड्नुपर्ने हुन्छ भिडियो बनाउनलाई टक्कसँगले होइन साइकल मैले के देख्नु पऱ्यो भने लुक माई साउन्ड अफ हप हेर्नुहोस् गाइज हेर्नुहोस् साउन्ड सुन्नुभयो यस्तो स्मुथ छ नि चक्का पनि पुरै फ्री छ कि मेरो होइन पुरै फ्री हुन्छ चक्का एकदम बबाल लाग्छ चक्का होइन पुरै फ्री छ म चाहिँ सिधै मेरो जग्गा घर हजुरआमा घर जानुपर्ने हुन्छ मेरो मम्मीको मम्मी भन्छ हजुरआमा होइन अब यहाँ यसरी म्यानुअल तान्नुपर्ने हुन्छ भनेको ए पन्जा त ठिक हो के भयो म्यानुअल आएर अहिले ओइ म कहिले गाह्रो हुने यार मेरो हेलमेट स्टेबल छैन क्या टाइट छैन लुज हुन्छ गाह्रो छ नि हो मेरो लागि भिडियो बनाउन होइन कस्तो भयो मा यो स्कुटर भ्लगै गाइस फेरि होइन भाइ त भाइ साइकल सब्सक्राइबर भएर साइकल कुदाउँदैछ कि अनि दाइलाई यहाँसम्म लिएँ होइन गाइस स्कुटर पहिला हाल्यो क्या अब बाइक हाँक्ने मान्यो भने स्कुटर हाँक्नु चाहिँ अलिक अप्ठ्यारो फिल हुने क्या अलिक त्यति हाँक्न आउँदैन भनौँ न तर मजा आउने स्कुटर हाँक्नु तर त्यति रेस नकुदाउँछ क्या बाइक यस्तो स्कुटर होइन बाइक चाहिँ अब स्पिड हाँक्न पाइनु भयो घरि होइन सम टाइम स्पिड हाँकिन्छ नि त बाइकहरू त साइकल चाहिँ हाँक्दाखेरि चाहिँ अलिकति तर स्कुटरको ब्रेक चाहिँ अलिक राम्रो नहुँदो रहेछ है मलाई होइन यस्तो फिल बाइक कस्तो ध्यान आउँदो रहेछ होइन कन्ट्रोल गर्न गाह्रो कि स्कुटरमा त पुरै तर चिल भएछ यो स्कुटरको ब्लग पनि आउँदैछ है गाइज ल भाइ स्कुटर होइन मजा भाइ ल के भन्छ त मेरो भिडियोमा लाइक शेयर सब्सक्राइब गरिदिनु होला भिडियो हान्नु राम्रो भाइलाई भिडियो हानिदिनु बाबा यो बाटो सब मान्छेले हेरेको हेरेको हुँदो रहेछ होइन प्रायः कलेज त उगाउँदो रहेछ कि अनि सब हेरेको हेरेको है बाबा रिएक्सन आउँछ पानी पनि पर्नु थाल्यो फेरि म यहीँ बस्छु के होइन केटा हो फेरि अब
यहाँ आची वा ढिलो लागिरहेको नि त त्यत मुखमा पनि हिलो उतै ट्रेल छ क्या मैले बल देखेको थिएँ ट्रेल त होइन सानो बाटो छ अफरोड बर्ड आयो हिलो होला होइन गाइज हेरौँ हिलो छ कि छैन होइन हिलो छ भने अलिक नमजा आउँछ हिलोमा राइड होइन मलाई पनि यहाँ सस्पेन्सन जिरो गज भएको छ क्या यहाँ बबा राइड हान्नुपर्छ यहाँबाट हाइट ला अब भिडियो हान्नुपर्ने हुन्छ यहाँ टक्कसँगले हाइट हाइट बोवा छ क्या यति ट्रेल होइन यस्तो हान्नुपर्छ हो यो गाइज हाइट बबा म यहाँ आएको यो बाटो डेन्जर दामी लाग्यो क्या होइन गाइज बवाल लाग्यो दामी छ अहिले पानी पऱ्यो कि राइट दिस इज माई कन्डिसन आफ्टर राइट यो फेरि भेट्छ दामी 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 ल ल वा चिप्लो छ कि यो आची यार चाखमा हिलो लाग्यो मेरो यो नि त रियल राइडर भनेको होइन तर पुरै हिलो हिलो भने क्या पानी परेर क्या इमाम पका पानी चाहिँ परेको छ है यस्तो बिउ छ नि यहाँ मेरो साइकल कुदाउनु ठाउँै छैन टाढो छ कि लास्ट टाढो साँकुदेखि होइन प्रायः सबैटो जान टाढो छ कि अनि हेलिप्याड पनि जाऊँ भनेको हेलिप्याड अस्ति भर गएको के जानु दुईचोटि भनेर न नेक्स्ट टाइम अझ जानुपर्यो हेलिप्याड चाहिँ होइन हेरौँ फेरि गइन्छ के बा एकछिन ल म हिरो पनि टटाउँछु हिरो त बयाल लागेछ यार हाँचो वा हिलो आएछ त्यत साइकल त बबाल छ होइन सेक्सी छ साइकल चिमेरो बिकज 12,000 लागेछ साइकल बनाउनु थिएँ बाबालाई मागेर पैसा होइन बाबा मम्मीले अनि दिनुभयो भनेर यो आमामा हिलो वा हिलो छ ऊ त सिडी हान्नु पर्ला होइन फेरि पानी रच्छ वाल उ त यार के भन्नु त्यसलाई वाल पानी के पुरै यो सिडी हाम्रो चाहिँ गाडी छ होइन मैले यहाँ देखेको थिएँ बवाल छ सिडीहरू पुरै होइन दामी थियो दामी नै छ थियो भने दामी नै छ होइन दामी थियो होइन तर अब फेरि कराउँदैन होला मलाई जस्तो लाग्छ मान्छे छैन त्यहाँ होइन एउटा बोक्छु सिडी साइकल फेरि बोक्छु होइन अनि फेरि साइकल झारेको हिँड्नुपर्छ गाइज त्यस्तो हो हिलो हिलो छ पुरै जिउमा होइन एकदम बवाल छ होइन होइन एकदम बवाल सिडी हो राइट बवालै छ होइन आयो सिडी यहाँ ठुलो बनाउनु लाग्यो होला फेरि होइन चौडाइ फेरि यसको डिस्टेन्स बनाउनु लाग्यो होला त्यही भएर भन्छ साइकल चाहिँ म बोक्छु है लान्छु अनि फेरि आउँछु हानेको भिडियो डाइरेक्ट हेर्नु त गाइज सिडी हानेको त्यो चाहिँ के मन्दिर है यहाँ चाहिँ यो मन्दिर हो होइन यो चाहिँ मन्दिर स्पेसली भन्नुपर्दाखेरि अनि त्यही हो अब सिडी हान्नुपर्ने हुन्छ यहाँ एकदम दामी थियो मैले भिडियोमा होइन आफैले खोजेको यो दामी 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 अब दामीसँग हान्नुपर्ने हुन्छ गाइज सो गाइज अब चाहिँ हामी टक्क झर्न लागेको छौँ यहाँबाट चाहिँ अब बिस्तारै झर्नुपर्ने हुन्छ यहाँ चाहिँ बालुहरू छैन यहाँ राइट कता यार सस्पेन्सनमा बल भयो भने चाहिँ हुन्छ कि दामी
पाइपले चिप्लाउँछ क्या ए आहा बाबा हाइट पम्प त भएन नि साइकल वाल सिरिज यार दामी लाग्यो हैन सस्पेन्सन बोनस छ मेरो सस्पेन्सन गर्थ्यो नि त हैन यताउति के छ हेरौँ अरू दामी छ हैन स्पेसली के यो ठाउँको मान्छेहरू चाहिँ एकदम हैन अब जस्तो व्हिलहरू प्रायः जस्तो यता कोही नै हान्दैन रहेछ के हैन अनि रियाक्सन नै डेन्जर आउने क्या रियाक्सन हेरेको म त हैन तर ठिकै छ हैन एउटा आफूसँग स्किल छ खुसी लाग्छ हैन हैन यस्तो स्किल देखेर ज्यान त रिक्समा छैन यो हैन सुरुमा सिक्दा चाहिँ लास्ट गाह्रो हुन्छ यो व्हिलहरू नि यो जब सिक्यो नि जब व्हिल सिक्यो नि त्यहाँदेखि म्यानुअल हाल्नु मन लाग्छ कि म्यानुअल भनेको चाहिँ के हो भने त्यो ब्रेकलाई हैन पेडल नगरी व्हिल हाल्नलाई चाहिँ वाला मान्छौँ खासमा चाहिँ त्यो हामी प्रायः जस्तै अनि त्यही हो म चाहिँ यता आएको हैन दामी छ अब ट्याक्कै यता जाऊँ यता त केही छैन होला त्यस्तो केही छैन त अब हामी फर्किन्छौँ यता गयो भने फेरि कता पुगिन्छ अब उकालो जानुपर्ने के वाल उकालो छ डेन्जर उकालो छ है यहाँबाट आज होइन यता घुमिन्छ साइकलमा होइन पल्लो गाउँतिर त्यही हो भिडियो होपफुली बवाल भएको होला होइन गाइजहरू कस्तो लागेको छ भिडियो होइन अहिले म सिडी त्यहाँबाट आएको तर त्यहाँ ढुङ्गा निक्लिँदो रहेछ सिडीको भनेको अनि अलिकति सुमा गाह्रो भयो त मेन सस्पेन्सन चाहिँ मेरो भएको भए एकदम बवाल हुने तर पेडल पनि खुट्टा खोज्ने कि घरिघरि तर मेरो फुस्किँदैन आफूले नै भर्नुपर्छ कतिको खुट्टा राख्ने होइन बिस्तारै हान्नुपर्छ तर फास्ट हान्दै होइन फास्ट त के हो ठिकै साइकल भयो चाहिँ फास्ट हानिदिँदै उस्तो साइकल पाएको भए यसको सक पनि सानो छ 100 mm को टाइबल हो होइन त्यति झ्याउँदैन सो त्यही गाइस यो चाहिँ साकु पालबारी स्कुल हो होइन यो चाहिँ स्कुल चाहिँ होइन साकु पालबारी स्कुल भ्लगिङ गर्नु पनि अलिक होइन गाह्रै छ होइन त्यही हो म चाहिँ एक दिन ग्यापबाट हालेको छु भिडियो प्रायः जस्तो सबै बिकज म त्यति भ्लग बनाउने हिँडेको छैन कि अब यहाँ यस्तो इक्जाम हुन्छ अनि होइन रियाक्सन चाहिँ यो चल्नु पर्ने हुन्छ हामी होइन अब होइन तपाईँ यही बाटो रहेछ बस छिर्नको लागि बस अलपत्र परिरहेछ मेरो जिउमा पुरै हिलो छ गएर अब टक्कसँग गएर लुगा टक्क खोलेर धुनुपर्ने हुन्छ होइन नुहाउनु पर्ने हुन्छ पसिना अनि अब चाहिँ त्यही हो होइन यो बाटो म देखाउँदिनँ अब यहाँ धेरै हिलो भयो क्या नत्र म यस्तो हान्दिनँ व्हिली बिकज भोलि पनि राइड जानु छ अनि म लाई बल लाग्ने जर्सी भनेकै यही कि जर्सी मेरो साइक्लिङ गर्ने जर्सी छ होइन दुईवटा तिनवटा तिन चार छैन अनि फुल चाहिँ आउँदैछ क्या अनि फुल भयो भने अलिकति हातहरू घामले डढ्दैन धुलो लाग्छ होइन हातमा धुलो लाग्दैन फुल उतो लाग्यो भने काठमाडौँमा चाहिँ धुलो त लास्ट वाइल हुने के काठमाडौँमा अरू त्यही हो अब